आदरणीय दर्शक महानुभाव नमस्कार। अब हामी प्रस्तुत गर्न गएका छौं सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम। तपाईहरुलाई अवगत गराउन चाहन्छौं, प्रत्येक वर्षको 1 दिसम्बरको दिनलाई विश्व एड्स दिवसको रूपमा पालन गरिन्छ। संयुक्त राष्ट्र संघले सन् 1988 सालमै यो निर्णय लिएर यो दिवस पालन गर्न सुरु गरिएको हो। यो दिवस पालन गर्नुको मूल उद्देश्य पनि विश्वमा एचआईभी एड्स जस्तो संक्रमणलाई हटाएर मानिसहरूलाई स्वस्थ जीवन प्रदान गर्नु हो। यसको निम्ति सबैले एकबद्ध भएर यसको विरुद्धमा अघि बढ्नुपर्ने आवश्यकता छ र जसको लागि हामी पहिलो कुरो सजग अनि सूचित बन्नुपर्छ। तपाईलाई सजग र सूचित गराउनका लागि नै हामीले आज यो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौं। आज यस कार्यक्रममा भाग लिनु भएको छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डाइरेक्टर अर्थात् परियोजना निर्देशक डाक्टर डीएस क्यारुङ्गीज्यूले। यहाँबाट हामी समग्र जानकारी हजुरहरूलाई पस्किनेछौँ सिक्किमको गतिविधिबारे अनि यसको नियन्त्रण पक्षमा सरकारको पहल, यस संस्थानको पहलबारे हामी जानकारी दिनेछौँ। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। र विशेष सर, हामी आज यो एड्स दिवसको पालन उपलक्ष्यमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र एड्स दिवसमाथि या एड्सको नियन्त्रण पक्षमा के कस्ता विश्वमा काम भए र सिक्किममा कस्ता काम भइरहेका छन्, यो दिनको के महत्त्व छ, प्रथममा छोटकरीमा जानकारी पाउन। यो हामीले प्रत्येक 1 दिसम्बरमा हामीले वर्ल्ड एड्स डे भनेर अब्जर्भ गर्छौँ। यो वर्ल्ड एड्स डे अब्जर्भ गरेको तपाईँले भनिहाल्नु यो WHO को एउटा निर्णय हो। अनि वर्ल्ड एड्स डे मनाउनुको मतलब चाहिँ अब यो हाम्रो यो एचआईभी एड्स भन्ने जो चाहिँ बिमार छ त्यो अब संसारमा आयो अथवा ह्युमन बिङ्समा आयो भनेर 1981 सालमा थाहा पाइयो। त्यस्तै प्रकारले 1986 सालमा त भारतमा हाम्रो देशमा पनि आयो र त्यसरी गरेर एकदमै छोटो अवधिमा यो संसारभरि नै फैलियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै एउटा पार्टिकुलर एउटा कन्ट्रीको मात्रै, देशको मात्रै समस्या नभएर यो चाहिँ सारा विश्वकै समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो वर्ल्ड एड्स डे को चाहिँ पालन गरिन्छ, अब्जर्भ गरिन्छ। अनि यो अब किन 1 दिसम्बर राखेको भन्ने त अब कतिजनाले प्रश्न गर्ने हुन्छ अनि कतिजनाले यो पनि भन्छ कि यो चाहिँ बिगिनिङ अफ द एन्ड भनेर नि। तपाईँको अब यो अब वर्षको अन्तिम महिना हो डिसेम्बर चाहिँ, अनि 1 दिसम्बर चाहिँ अब यसको पहिलो तारिक र हुनसक्छ यो एड्स एचआईभी एड्सलाई चाहिँ हामीले नियन्त्रण गर्न सकेनौँ भने यो विश्वको अन्त पनि हुनसक्छ भन्ने त्यो विचार राखेर चाहिँ यो चाहिँ 1 दिसम्बरमा राखिएको भन्ने पनि कुरा छ। अच्छा, र यो प्रत्येक वर्ष अलग अलग थेममा यो जुन वर्ल्ड एड्स डे पालन गरिन्छ भने यस वर्षको के थीम छ त? यसपालिको थीम चाहिँ ग्लोबल सोलिडरिटी अनि सेयर्ड रेस्पोन्सिबिलिटी भन्ने थीम छ। अनि यो थीममा चाहिँ हामी यो राखेर अब प्रत्येक वर्ष, किनभने अब एउटै यसको पछाडिपट्टि हेर्नु पर्यो भने यसको एउटै मात्रै समाधान छैन, यसको थुप्रैवटा यसको समाधानको लागि धेरैवटा कुराको आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि धेरैवटाको जिम्मेवारी पनि हुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक वर्ष यसको थीम पनि चेन्ज हुन्छ। अनि यसपालिको थीम चाहिँ ग्लोबल सोलिडरिटी राख्नुको मतलब चाहिँ यो चाहिँ अब कुनै एउटा पर्टिकुलर एउटा समुदायको या कुनै एउटा कुनै पर्टिकुलर एउटा डिपार्टमेन्टको कुनै देशको मात्रै नभएर यो चाहिँ सबैजना चाहिँ आउनुपर्ने हो। यसको विरुद्ध हजुर साझा जिम्मेवारी। यसले गर्दाखेरि यो ग्लोबल सोलिडरिटी जबसम्म हामी एक हुँदैनौँ, यसको विरुद्धमा एक हुँदैनौँ, तबसम्म यो समस्या हामी जित्न सक्दैनौँ। त्यस्तै प्रकारले प्रत्येक व्यक्तिको एउटा रेस्पोन्सिबिलिटी हुन्छ। प्रत्येक अब कुनै न कुनै व्यक्ति त्यो देशको एउटा नागरिक हो। जस्तै तपाईँ हामी, अब हामी भारतवर्षको हामी नागरिक हो, अब हाम्रो एउटा जिम्मेवारी बन्छ। त्यस्तै प्रकारले प्रत्येक व्यक्तिको एउटा जिम्मेवारी हुन्छ। अनि यो एचआईभी एड्सलाई खतम गर्नको लागि, यसलाई नियन्त्रणमा ल्याउनको लागि अनि यसलाई संसारबाट निर्मूल गर्नको लागि चाहिँ प्रत्येकको एउटा रेस्पोन्सिबिलिटी हुन्छ। अनि त्यसैलाई नै सबैको विचारमा, सबैको नजरमा ल्याउनको लागि चाहिँ यो थीम राखिएको। हजुर, र हजुरले भन्नुभयो नि 1981 सालमा यो पहिलो पत्तो भयो है, र त्यस पछाडि गएर विश्वव्यापी रूपमा यो समस्या बढ्दै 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 सङ्क्रमण फैलिँदै गएर हाम्रो राज्य सानोभन्दा सानो सिक्किम राज्यलाई पनि छोडेको छैन। यहाँ पनि एचआईभी सङ्क्रमित व्यक्तिहरू धेरै पाइन्छ होइन। र सिक्किम राज्यमा जुन एड्स कन्ट्रोल सोसाइटी अहिले छ होइन, यसको स्थापना कहिले भयो अनि सुरुवातका स्थितिहरूमा यसलाई नियन्त्रण पक्षमा कतिको यसमा जुझ्नु परेको थियो, कतिको सङ्घर्ष गर्नु परेको थियो यसलाई नियन्त्रण गर्न, र आजको स्थितिमा आएर कतिको सुधार पाइन्छ? यो चाहिँ अब जसरी अब
हाम्रो सिक्किममा पनि अब 92-93 तिर अब पछिको अब यो चाल पायौँ हामीले है यसको संक्रमण आएको छ भनेर अनि व्यक्तिहरू अनि त्यति बेला चाहिँ अब अहिलेको जस्तो एकदमै इस्टाब्लिस्ड एकदम प्रोपर यो सिस्टम थिएन। जसरी अहिले हामी न्याको नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसनको अन्डरमा हामी प्रत्येक स्टेट्स एड्स कन्ट्रोल सोसाइटी अब स्थापित भएको छ कि अब न्याको चाहिँ फेरि मिनिस्ट्री अफ हेल्थ गभर्मेन्ट अफ इन्डियाको अन्डरमा हुन्छ। तर त्यतिखेर चाहिँ जब हामीले चाहिँ सिक्किममा पनि हामीले पहिलो केसहरू चाल पायौँ त्यति बेला यो थिएन। अनि त्यति बेला चाहिँ एड्स सेल भनेर थियो, एड्स सेल भनेर थियो त्यो जुन चाहिँ हाम्रो हेल्थ डिपार्टमेन्टको अन्डरमा थियो। अनि त्यति बेला चाहिँ हाम्रो ट्रेन्ड म्यान पावर थिएन, फन्डिङहरूको समस्या थियो किनभने हाम्रो आफ्नै स्टेटको हेल्थ डिपार्टमेन्टमै अब कतिवटा समस्याहरू थियो। अनि थप यसबाट यो पनि समस्या थपिँदाखेरि त्यसलाई समाधान गर्नको लागि हाम्रो प्रोपर सिस्टम थिएन। अनि यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले नै जब नाको फर्म गर्यो, नाको अन्डरमा स्याक्स हुनुपर्छ भनेर त्यहाँदेखि यो सोसाइटी चाहिँ 2002 देखि चाहिँ अब सोसाइटी बनिएर त्यहाँदेखि चाहिँ अब फन्डिङ पनि गभर्मेन्ट अफ इन्डियाले गरेको कारणले गर्दा यो चाहिँ एकदमै सुचारू रूपले चल्न थाल्यो। अनि हामीलाई म्यान पावरहरू ल्याउनु पनि सजिलो पर्यो, उनीहरूलाई ट्रेनिङ दिन तालिम दिन पनि सजिलो पर्यो। अनि फन्डिङहरू विशेष गरी अब स्टेट गभर्मेन्टदेखि यो बाहिर गएको कारणले गर्दाखेरि स्टेट गभर्मेन्टलाई पनि सजिलो पर्यो, हल्का पर्यो। र त्यसरी चाहिँ यो अब अहिले चाहिँ हामी पहिला एड्स सेल थियो सिक्किममा, तर पछिबाट चाहिँ गएर 2002 देखि यता चाहिँ तपाईँको एड्स कन्ट्रोल सोसाइटी भएको छ। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले नै रेजिस्टर गरेको त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै अब प्रब्लमहरू चाहिँ त्यस्तै नै थियो। अब हामीलाई म्यान पावरको प्रब्लम, फन्डिङको प्रब्लम, ट्रेनिङहरूको प्रब्लमहरू थियो, तर अहिले चाहिँ धेरै राम्रो भएको छ। अच्छा, तपाईँको एउटा संस्था देखिन्छ तर जिम्मेवारीहरू धेरै ठुलो देखिन्छ नि। जस्तो कुरा गरौँ, एउटा सङ्क्रमित व्यक्ति सिङ्गो एउटा मान्छे मात्रै हुन सक्दैन, उसबाट धेरै मान्छेलाई फैलिन सक्छ। त्यसलाई नियन्त्रण गर्नका लागि धेरै उपायहरू अपनाउनु पर्ने हुन्छ। जसमा हेरौँ एउटा गर्भवती आमालाई पनि यो सङ्क्रमण हुनसक्छ होइन, एउटा हस्बेन्ड वाइफमा पनि यो सङ्क्रमण एकदेखि अर्कामा जानु सक्छ। एउटा ड्रग्स युजर्सहरू जति पनि छ नशालु पदार्थ सेवनकारी उनीहरूलाई पनि एकदेखि अर्कामा नशालु पदार्थको सेवन गर्दाखेरि इन्जेक्सन गर्दाखेरि त्यहाँबाट पनि सर्न सक्छ। अब विभिन्न क्षेत्रमा विभिन्न नियन्त्रण गर्नुपर्ने हुँदा विभिन्न डिभिजनहरू तपाईँले राख्नुपर्ने देखिन्छ। र तपाईँको सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीमा कति प्रकारको डिभिजनहरू राख्नु भएको छ अहिले एउटा भित्र, र त्यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? हजुर, यो हाम्रो सिक्किममा अब हाम्रो सिक्किम सानो स्टेट हो, कम्ती पपुलेसन जनसङ्ख्या कम्ती छ, तर भए तापनि एचआइभी एड्सको समस्या पनि छ हाम्रोमा। त्यस कारणले गर्दाखेरि यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ, यसलाई हामीले हेलचेक्राइ गर्न सक्दैनौँ। अब जस्तै हेर्नु पऱ्यो भने अहिले विश्वमा हेर्नु भने झन्डै 38 मिलियन्स हो कि केसेसहरू छ। अब हाम्रो भारतवर्षमै हेर्नु पऱ्यो भने तपाईँको यो 2019मा त झन्डै तपाईँको 24 लाख जस्तो यो थियो एचआइभी एड्स सङ्क्रमित व्यक्तिहरू थिए। हाम्रो सिक्किममा अहिलेको सिनेरीमा हेर्नु पर्दाखेरि अब झन्डै 500 जना जस्तो चाहिँ हाम्रो 2005 देखिको यता हेर्नु पऱ्यो भने झन्डै 500 जना जस्तो हाम्रोमा छ। तर त्यो समस्या त छ नि। अब यसका अब कम्ती छ भन्दैमा यसलाई हामीले नेग्लेक्ट गर्नु त सक्दैनौँ। र अब अर्को तर्कबाट हेर्नु पऱ्यो भने चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले चाहिँ हाम्रो नाकोले चाहिँ हाम्रो स्टेट्सहरूलाई चाहिँ त्यो नम्बर अफ केसेस हेरेर चाहिँ क्याटेगोराइज गरेको छ। जस्तै बेसी केसेसहरू जस्तै मिजोरम, महाराष्ट्र यो केसेसहरू एकदम हाई बर्डन स्टेट्सहरूमा आउँछ अनि उनीहरू ए क्याटेगोरीमा जान्छ। तर हाम्रो सिक्किम जस्तै अब जम्मू काश्मीर भयो, हाम्रो सिक्किम यहाँ चाहिँ कम्ती नम्बर अफ केसेस भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ क्याटेगोरी सीमा राखेको छ है। अब उनीहरूको जति हाम्रोमा समस्या छैन भनेर, तर भए तापनि त्यो क्याटेगोरी सीमा पनि तपाईँले सोध्नुभयो जस्तै अब कतिवटा डिभिजन्सहरू छ, त्यो चाहिँ अब नाकोको गाइडलाइन अनुसार हामीले खोलेको छौँ अनि त्यो सुचारू प्रकारले चलि पनि रहेको छ। अनि हाम्रो स्टेट्स एड्स कन्ट्रोल सोसाइटीमा हेर्नु पऱ्यो भने 6-7 वटा डिभिजन छ है। जस्तै अब एउटा आइइसी डिभिजन छ, इन्फर्मेसन एजुकेसन एन्ड कम्युनिकेसन डिभिजन छ। त्यो डिभिजनभन्दा पनि अझै 3टा, त्यो भित्र पनि 3टा छ। जस्तै त्यो एउटा मेन डिभिजन एउटा आइइसी मेन छ, एउटा चाहिँ युथ एफेयर्स हेर्छ, त्यही डिभिजनले एउटा युथ एफेयर्स भनेर जस्तै अब जस्तो हाम्रो यङ भाइ बहिनी स्कुल कलेज स्टुडेन्ट्स भाइ बहिनीहरू छ उहाँहरूलाई सेवा पुर्याउने त्यो एउटा डिभिजन। अर्को चाहिँ एउटा मेन स्ट्रिमिङ भन्ने पनि छ, त्यो आइसी डिभिजनभित्रै छ। जस्तै उनीहरूले चाहिँ अब जस्तै हाम्रो सिक्किममा हेर्नु पर्दाखेरि धेरै फ्याक्ट्रिजहरू छ हो नि, एनएसपिसी प्रोजेक्टहरू छ, त्यहाँनिर बाहिरबाट लेबरहरू आउँछ, ट्रक ड्राइभर्सहरू छ होइन हाम्रो त्यस्तो। अब त्यो पपुलेसनमा पनि एचआइभी सङ्क्रमण हुनसक्छ र त्यसलाई त्यो पर्टिकुलर त्यो एरियालाई हेर्नको लागि मेन स्ट्रिमिङ छ। अनि एउटा चाहिँ यता आइसी जेनरल भनौँ र आइसी डिभिजन भयो। अर्को एउटा बेसिक सर्भिसेस डिभिजन भन्ने छ। बेसिक सर्भिसेस डिभिजनमा चाहिँ तपाईँको यो जति पनि टेस्टिङ सेन्टरहरू छ है, आइसिटिसी भन्छ, पिपिटिसिटी भन्छ, एफआइसिटिसी छ,
यो सबै हेर्ने चाहिँ बेसिक सर्भिसेस डिभिजन भन्छ है। अच्छा। त्यो एउटा डिभिजन। अर्को एउटा टिआई डिभिजन भन्छ, फेरि त्यो चाहिँ तपाईँको टार्गेटेड इन्टरभेन्सन भन्छ कि। टार्गेटेड भन्नाले चाहिँ अब हाम्रोमा यो जुन चाहिँ हाम्रो पपुलेसन छ, विभिन्न किसिमको पपुलेसन छ है। एउटा जेनरल पपुलेसन भयो, त्यसमा स्टुडेन्ट्सहरू पनि आउँछ, कर्मचारीहरू पनि आउँछ, लेबर पपुलेसनहरू भयो। त्यस्तै प्रकारले यो हाम्रो कतिवटा चाहिँ हाई रिस्क ग्रुप पपुलेसन भन्छ, जस्तै हाम्रोमा इन्ट्राभेनस ड्रग युजर्सहरू है, त्यो नशालु पदार्थको सेवन चाहिँ सुईद्वारा गर्नेहरू छ। हाम्रोमा फिमेल सेक्स वर्कर्सहरू पनि छन्। कतिजना यो जस्तै लामो बाटो हिँड्ने ट्रक ड्राइभर्सहरू भयो होइन, यस्तोहरू। अनि यो माइग्रेन्ट लेबरहरू, यिनीहरू चाहिँ हाई रिस्क ग्रुपमा आउँछ र त्यो पर्टिकुलर एरियामा हेर्नुको लागि चाहिँ यो टार्गेटेड इन्टरभेन्सन डिभिजनले गर्छ। अनि त्यो टिआई डिभिजनले चाहिँ फेरि हामीले चाहिँ थ्रु एनजिओज हो, थ्रु एनजिओज चाहिँ त्यो प्रोग्राम हामी इम्प्लिमेन्ट गर्छौँ त्यो पर्टिकुलर समुदायलाई हेर्नुको लागि। त्यो टिआई डिभिजन भयो। त्यस्तै प्रकारले यता हाम्रो ब्लड सेफ्टी एउटा एकदम इम्पोर्टेन्ट कम्पनी, किनभने यो एचआइभीको सङ्क्रमण चाहिँ यो जाँच नगरेको इन्फेक्टेड सङ्क्रमित अब खुन पनि जाँच नगरिकन अर्कोलाई चढायो भने त्यसबाट नि सङ्क्रमण हुने चान्सेस हुन्छ। अनि त्यो त्यहाँबाट रोक्नुको लागि अब फेरि तपाईँको इन्फेक्टेड ब्लड, अब इन्फेक्सन चाहिँ एचआइभीले पनि हुनसक्छ, हेपाटाइटिस बी, हेपाटाइटिस सी, डिई थुप्रै छ, एसटिआईहरू छ। अनि त्यसबाट पनि त्यो विभिन्न किसिमको बिमारहरू चाहिँ एकअर्कामा सर्छ भनेर त्यो रोक्नुको लागि चाहिँ फेरि हाम्रो अर्को डिभिजन पनि छ, एसटिआई आरटिआई। द एसटिआई भने चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन हो कि, आरटिआई रिप्रोडक्टिभ ट्र्याक इन्फेक्सन छ, ब्लड सेफ्टी डिभिजन त्यो एउटा डिभिजन छ, अर्कै छ। त्यस्तो प्रकारले अरू मसिनो डिभिजन लाइक अब स्टोर डिभिजन छ। अब हाम्रोमा कति किसिमको अब यही कन्ज्युमेबल्सहरू चाहिन्छ, इन्स्ट्रुमेन्ट इक्विपमेन्ट्सहरू चाहिन्छ, दबाईहरू प्रोक्योर गर्नु पर्यो, त्यो सबै हेर्ने पनि एउटा डिभिजन छ। हजुर, त्यस्तै प्रकारले अब एआरटी यता आयो, उता हाम्रो अझै यो डिभिजन बाहेक हाम्रो अब हामीसँग काम गर्ने हाम्रो स्टेट रेफरल ल्याब छ है, स्टेट रेफरल ल्याबहरू छ। हो यस्तो प्रकारले चाहिँ हामी विभिन्न डिभिजन्सहरू मिलेर चाहिँ यो स्टेट एड्स कन्ट्रोल सोसाइटीले चाहिँ चलाइरहेको छ। हजुर, र बडा हजुरबाट जानकारी लिइरहेका छौँ। आदरणीय दर्शक महानुभाव, तपाईँले हाम्रो आज कार्यक्रम हेर्दै हुनुहुन्छ। सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा यो प्रस्तुति कार्यक्रम हो र हामी आज वर्ल्ड एड्स डे माथि चर्चा गरिरहेका छौँ। हामीसित हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डाइरेक्टर डाक्टर डिएस करुङ्गीज्यू, र केही क्षणको निम्ति हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रम अघि बढाइरहेका छौँ र हजुरले भन्नुभयो विभिन्न प्रकारका डिभिजनहरू छन् र ती सम्पूर्ण डिभिजनको माध्यमबाट एड्सलाई एचआइभी एड्सलाई नियन्त्रण गर्नका लागि सिक्किमबाट नै यसलाई सम्पूर्ण रूपमा एचआइभी एड्सलाई उन्मूलन गर्न सकियोस् भन्ने हामी सबैको ध्येय छ। तर यसमा देखा परेका धेरैवटा च्यालेन्जेसहरू पनि सायदै छन् होला, के कस्ता च्यालेन्जेस पाउनुहुन्छ? च्यालेन्जेसहरू भन्नाले अब अहिले हामीले हालैमा त त्यस्तो खास यो छैन। अब हामीले राम्रो पक्षमा हेर्नु पर्यो भने हाम्रो स्टेट चाहिँ अब धेरै राम्रो अवस्थामा छ। हाम्रो लिटरेसी रेट राम्रो छ अरू राज्यहरू हेरेर। हाम्रो स्टेटको अब सोसियो इकोनोमिक कन्डिसन पनि राम्रो छ जस्तो मलाई लाग्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो स्टेटको मानिसहरूले खानापिना पनि राम्रो गर्छ होइन। अब हेल्दी फुड हेबिट अरू स्टेट हेरेर धेरै राम्रो खानापिना हाम्रो खान्छ, योहरू छ। तर अब यसको अब हाम्रो च्यालेन्जेस हेर्नु पर्दाखेरि अझै पनि अब यो एचआइभी एड्ससँग आउने एउटा च्यालेन्ज चाहिँ अब हामीले अझै पनि फेस गरिरहेको छ, स्टिग्मा र डिस्क्रिमिनेसन हो। अझै पनि मान्छेहरूले अब यत्रो साक्षरता छ
र भए तापनि कतिजना चाहिँ शिक्षित मान्छेहरूले पनि यसलाई एक्सेप्ट गर्नु मान्दैन अनि उनीहरूको दृष्टिकोण चाहिँ बदलिएको छैन। त्यस कारणले गर्दाखेरि यो स्टिग्मा र डिस्क्रिमिनेसन चाहिँ हाम्रो एउटा समस्या छ। अनि यही कारणले गर्दाखेरि कतिजना हाम्रो स्टेटमा भएको सङ्क्रमित व्यक्तिहरू बाहिर पनि गएर ट्रिटमेन्ट गराइरहेको छ, त्यो हामीले अब हाम्रोमा जानकारी छ। अब यहाँ चाहिँ अब आफ्नै स्टेटमा चाहिँ अब मान्छेले चाल पाउँछ, हामीलाई हेल्थ चेक गर्छ, सामाजिक बहिष्कार गर्छ भन्ने त्यो डर चाहिँ अझै मान्छेहरूको मनमा छ। त्यस कारणले गर्दाखेरि यस्तोहरू पनि च्यालेन्जेसहरू छ। अनि अर्को एउटा मेन च्यालेन्ज चाहिँ मैले भनिहालेँ तपाईँलाई, जुन चाहिँ मैले आँकडा भने तपाईँलाई, यो अब जस्तै विश्वभरि अहिले 38 मिलियनभन्दा बेसी केसेसहरू छ। हाम्रो भारतवर्षमा हेर्नु पऱ्यो भने 2.1 मिलियनभन्दा बेसी केसेसहरू छ। सिक्किमको मैले भनिहालेँ, तर यो चाहिँ तपाईँको सबै एउटा यो चाहिँ एस्टिमेट मात्रै हो। यो खास अब एक्ज्याक्ट पिक्चर हो, मतलब यो सङ्ख्या होइन। अब अर्को शब्दमा भन्नु पऱ्यो भने यो चाहिँ अब टिप अफ द आइसबर्ग भन्छ नि, हामीले त खालि टुप्पो मात्रै देख्दैछौँ, तर भित्र चाहिँ कति लुकेर बसेको छ त्यो चाहिँ हामीले चाल पाइसकेको छैनौँ। र जबसम्म प्रत्येक व्यक्तिले अघि आएर चाहिँ एचआइभी टेस्ट गराउँदैन तबसम्म हामीले यो समस्या थाहा पाउँदैनौँ। र हामी चाहिँ चाहन्छौँ, हाम्रो प्रोग्रामले चाहिँ भन्छ कि प्रत्येक व्यक्ति आएर चाहिँ एचआइभी टेस्ट गराओस्, प्रत्येकजनाले चाहिँ आफ्नो स्टेटस थाहा गरोस्, ताकि उनीहरूले चाहिँ अब एचआइभी टेस्टिङ गरेपछि तपाईँको दुईवटा रिजल्ट आउँछ, कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ। पोजिटिभ आएपछि त्यो व्यक्तिहरूलाई हामी त्यस्तै प्रकारको सेवामा हामी हालिदिइहाल्छौँ। अघि उसलाई रेजिस्ट्रेसन गर्नुदेखि लिएर काउन्सिलिङ गर्नुदेखि लिएर उता एआरटी ड्रग्सहरू उपलब्ध गराउनु। अनि जो चाहिँ अब सङ्क्रमित छैन या ऊ चाहिँ हेल्दी छ उसलाई पनि हामी फेरि त्यसै छोड्ने छैनौँ, हामी उसलाई पनि काउन्सिलिङ गरेर मात्रै छोड्छौँ, ताकि ऊ चाहिँ आफ्नो रहल जिन्दगीभर चाहिँ एचआइभी एड्स सङ्क्रमण बिना एकदम हेल्दी लाइफ बिताउन सकोस्। र हाम्रो एउटा च्यालेन्ज चाहिँ यो पनि हो कि प्रत्येक व्यक्तिले चाहिँ एचआइभी टेस्टिङ गराएको छैन। हजुर। अच्छा, अर्को कुरा, आज विश्वको ज्वलन्त समस्या र जुन एउटा घातक रूपमा देखा परेको कुरा भनेको नसालु पदार्थको सेवन छ, जसले गर्दा हाम्रा युवाहरू पथभ्रान्त भएका छन्, हाम्रा युवाहरू अस्वस्थ बन्दै गइरहेका छन् है, जसले भोलिको हाम्रो भारत देशको निर्माण गर्नुपर्ने स्थितिमा यस प्रकारको चिजहरू सेवन गर्नाले गर्दा बडा खतरा स्थिति। सँगसँगै यसले गर्दा जस्तो अब कुनै पनि नसालु पदार्थ सेवन गर्दा इन्जेक्टिङ प्रयोगले गर्दाखेरि उनीहरूलाई पनि एचआइभी एड्स हुने ठुलो सम्भावनाहरू हुन्छन्। यसलाई नियन्त्रण गर्नका लागि पनि हामी सुन्छौँ एड्स कन्ट्रोलको धेरै ठुलो योगदानहरू रहँदै आएको छ भन्ने कुराहरू छ। कस्ता योगदान छन्? अब यो कुरालाई चाहिँ म यस्तो प्रकारले भन्न चाहन्छु तपाईँलाई कि यो हाम्रो एचआइभी एड्स जुन चाहिँ समस्या छ, यो रोग, यो सँगसँगै तपाईँको यो आइडियुज है, नसालु पदार्थको सेवन गर्ने, अब त्यसमा त आइडियु पनि आयो, इन्जेक्टेबल ड्रग युज पनि आयो, ट्याब्लेट्सहरू पनि खान्छन् अघि, कति नसालु पदार्थहरू खान्छन्, त्योहरू भयो। उता पोभर्टी, इलिट्रेसी, यिनीहरू सबै एकाअर्कामा सम्बन्धित योहरू समस्याहरू हो कि। इलिट्रेसी, पोभर्टी, एचआइभी एड्स, एसटिआई, आरटिआई हो, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, रिप्रोडक्टिभ ट्र्याक्ट इन्फेक्सन भयो, यो के भन्छ नसालु पदार्थको सेवनहरू एकाअर्कामा सम्बन्धित छ। साँच्चै भनौँ भने एकाअर्काको परिपूरक भन्दाखेरि पनि भयो है। अनि त्यस कारणले गर्दाखेरि अब हामीले एचआइभी एड्सलाई मात्रै फोकस गऱ्यो भने त्यो हाम्रो समस्याको समाधान हुँदैन। जबसम्म हामीले उता आरटिआई, एसटिआईलाई कन्ट्रोल गर्दैनौँ, यो जुन चाहिँ सब्सटेन्स एब्युज नसालु पदार्थको सेवनलाई हामी कन्ट्रोल गर्दैनौँ, तबसम्म यो मात्रै नभएर तपाईँको सुइसाइड, आत्महत्या गर्ने जति योहरू छ केसेसहरू, यो पनि एकाअर्कामा सम्बन्धित छ। र हामीले अब एचआइभी एड्सलाई मात्रै फोकस गरेर काम अगाडि हिँड्यौँ भने त्यो साइडमा रहेको समस्या रहि नै रहन्छ। अनि यता त्यो कारणले गर्दा हाम्रो एचआइभी एड्स कन्ट्रोल प्रोग्राम पनि सफल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई पनि कन्ट्रोल गर्नु। अब अघि मैले भने टिआई डिभिजन, टार्गेटेड इन्टरभेन्सन डिभिजन, यो डिभिजनले चाहिँ हाई रिस्क ग्रुपलाई हेर्छ। अनि हाई रिस्क ग्रुपमा हेर्नु पऱ्यो भने यो अब नसालु पदार्थको सेवन हो कि, यो पनि आउँछ। अब यसमा चाहिँ हामीले एउटा प्रोग्राम छ, त्यसलाई चाहिँ हार्म रिडक्सन प्रोग्राम भन्छ हो कि। अब हाम्रो एउटा विचार चाहिँ के छ, हाम्रो उद्देश्य चाहिँ के छ भनेदेखि कसैले पनि यो राम्रो चिज त होइन, यो नसालु पदार्थ सेवन गर्नु त राम्रो चिज त हुँदै होइन। र हामी चाहिँ चाहन्छौँ कि कसैले पनि नसालु पदार्थको सेवन नगरोस् भनेर। तर पनि कतिजना व्यक्तिहरू छ जसले अब गरिरहेकै छ, छोड्न सक्दैन। तर हामी यो प्रोग्राममा चाहिँ के भन्छ भने जसले चाहिँ अब इन्जेक्ट गर्दैछ उनीहरू चाहिँ इन्जेक्सन चाहिँ नगरोस् भनेर हाम्रो उद्देश्य चाहिँ त्यो छ। किनभने इन्जेक्सनद्वारा पनि एचआइभी एड्सको सङ्क्रमण, अब एक त त्यसै पनि यो नसालु पदार्थ सेवनले गर्दाखेरि उसको हेल्थ
मा असर परिरहेको छ। त्यही माथि त्यो इन्जेक्सनले गर्दाखेरि एचआइभी एड्स पनि सर्न सक्छ। त्यो मात्र नभएर तपाईँको एचआइभी हेपाटाइटिस बी सीहरू जो चाहिँ एकदमै घातक छ यिनीहरू पनि सर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो व्यक्तिहरू जसले चाहिँ इन्जेक्सनको युज गर्दैछ है, उनीहरूले चाहिँ त्यो इन्जेक्सनद्वारा चाहिँ नलियोस् भन्ने, अनि त्यो इन्जेक्सनबाट छुटाउनुको लागि चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ ओरल्ली मुखबाट खाने नशालु पदार्थको यो उनीहरूलाई उपलब्ध गराउँछ। त्यसलाई चाहिँ हामी ओएसटी भन्छौँ है, ओएसटी सर्भिसेसहरू, ओरल ओपिएड सब्स्टिट्युसन थेरापी भन्छौँ। त्यो हामी गरिरहन्छ। अब यसलाई चाहिँ हामी अर्को शब्दमा चाहिँ हार्म रिडक्सन प्रोग्राम, मतलब उसले आफ्नै शरीरलाई हार्म गरिरहेको छ, नोक्सान गरिरहेको छ, अब उसो चाहिँ नगरोस् भनेर उसले इन्जेक्सनको बदली चाहिँ बरु हामी तपाईँलाई त्यो दबाई दिन्छौँ, खाने दबाई, तर इन्जेक्सन चाहिँ नगरिदिनुहोस् भनेर यो हो। अच्छा। अनि यो ओएसटी सेन्टर हाम्रो अब सिक्किममा तपाईँलाई जानकारी दिनु पर्दाखेरि 4वटा ठाउँमा हाम्रो यो चलिरहेको छ। हाम्रो गान्तोक एसटिएनएम हस्पिटलमा छ, सिङताममा एउटा सेन्टर छ, यो चाहिँ एनजिओले चलाउँछ है, जोरथाङमा एउटा सेन्टर छ, अनि नाम्चीमा एउटा सेन्टर छ। यो 4वटा सेन्टरबाट चाहिँ हामी त्यो ओपिएड सब्स्टिट्युसन थेरापी हामी चलाइराखेका छौँ। अनि यो खाँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ इन्जेक्सन चाहिँ कमसेकम गर्दैन। अनि यो मात्रै हाम्रो लास्ट यो होइन, अनि त्यो व्यक्तिहरू जसले पनि ओएसडीको दबाई खाइरहेको छ उनीहरूले पनि एक दिन चाहिँ आएर उनीहरू चाहिँ जिरो होस् है, उनीहरू चाहिँ एकदम त्यो ओएसडीबाट पनि मुक्त होस् भन्ने चाहिँ हाम्रो उद्देश्य छ। अच्छा। र आदरणीय दर्शक महानुभाव, अहिले हामीलाई विशेष जानकारी दिइरहनु भएको छ। हामी वर्ल्ड एड्स डे माथि विशेष चर्चा गर्दैछौँ र हामीसित हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डिरेक्टर डाक्टर डिएस कारुङ्गेज्यू, र केही क्षणको निम्ति फेरि पनि लिइरहेछौँ हामी छोटो व्यावसायिक विराम। कार्यक्रममा तपाईहरुलाई पुनः हार्दिक स्वागत जनाउँदै हाम्रो कार्यक्रम अघि बढाइरहेका छौँ। र डाक्टर साहब, यो जुन एचआईभी एड्स नियन्त्रणको लागि जबसम्म मान्छे सचेत बन्दैनन् तबसम्म यो संसारबाट उन्मूलन हुनेवाला छैन, हाम्रो राज्य सिक्किमबाट पनि उन्मूलन हुनेवाला छैन। र सचेतनाका निम्ति तपाईहरुले कस्ता कस्ता कार्यक्रमहरूलाई युद्ध स्तरमा अघि बढाउँदै हुनुहुन्छ त? अब यो चाहिँ यो जुन चाहिँ मान्छेमा जागरुकता ल्याउने, सचेतना ल्याउने कामहरू चाहिँ हामी अब सबै नै मिलेर गरिरहेका छौँ। र मेन डिभिजन मैले भने हाम्रो आइइसी, इन्फर्मेसन एजुकेसन र कम्युनिकेसन डिभिजन छ है, उनीहरूको त्यो डिभिजनबाट चाहिँ हामी विशेष गरी काम गरिरहेका छौँ। र त्यो डिभिजनबाट त हामीले अब विभिन्न तरिकाले हामीले गरिरहेका छौँ। जसरी अब अहिलेको जमानामा यो प्रिन्ट मिडिया भन्छ, इलेक्ट्रोनिक मिडिया है, यो द्वारा हामीले गरिरहेका छौँ। जस्तो अब अहिले हेर्नु पर्दाखेरि हामीले अब यो मान्छेमा जागरुकता ल्याउनकै लागि हामीले अब सर्ट फिल्म कम्पिटिसन पनि हामीले गरिरहेका छौँ। यो हामी यो 1 डिसेम्बरमा हामीले यसको के भन्नु अब फाइनल गर्ने इच्छा गरेको थियौँ, तर कतिवटा कारणले गर्दाखेरि त्यो हामी गर्न सक्दैनौँ 1 डिसेम्बर। तर भए पनि यो चाहिँ अघि नै बढिरहेको छ। हिजोस्ति भर्खर हामीले अनलाइन क्विज कम्पिटिसन गऱ्यौँ। यो पनि हाम्रो मेन उद्देश्य अब्जेक्टिभ चाहिँ त्यही हो कि मान्छेमा जागरुकता आओस् भनेर है। र त्यस्तै प्रकारले अब अरू त छँदैछ नि, जस्तै हामीले अब रेड रिबन क्लबको द्वारा पनि हामीले गरिरहेका छौँ, विभिन्न एनजिओजको द्वारा गरिरहेका छौँ। हामीले अब यो मतलब पोस्टर्सहरू ब्यानर्सहरू गरेर है, यो मसिनो जस्तै प्रिन्ट मिडियाद्वारा हामीले मान्छेमा जति सक्दो जागरुकता। अनि त्यो मात्रै नभएर हामीले ड्रामा कम्पिटिसनहरू हुन्छ, फक योहरू सोहरू हुन्छ होइन, यसबाट पनि हामीले अब जस्तै स्किटहरू भयो विभिन्न ठाउँमा जहाँनिर हामीले जुन प्रकारको चाहिँ हामीले गर्न सक्छौँ र जुन प्रकारको माध्यम चाहिँ सजिलो हुन्छ र इफेक्टिभ हुन्छ त्यही प्रकारले हामीले गरिरहेका छौँ
है। र यस्तो प्रकारले हामीले यो मेन हाम्रो उद्देश्य चाहिँ के छ भने मान्छेमा एउटा परिवर्तन ल्याउनु। यो चाहिँ व्यावहारिक एउटा प्रब्लम हो नि, तपाईँको बिहेभियरल प्रब्लम हो। त मान्छेको बिहेभियर चेन्ज गर्नुमा चाहिँ हामीलाई अघि तपाईँले एउटा च्यालेन्जको कुरा गर्नुभयो, हाम्रो के कस्तो च्यालेन्ज हामीले सामना गरिरहेका छौँ भन्ने कुरा। एउटा चाहिँ हामीले यो गरिरहेका छौँ भने यो मान्छेको बिहेभियरलाई परिवर्तन गर्नु चाहिँ साह्रो परिरहेको छ। किनभने यो एचआइभी एड्स भन्ने सङ्क्रमण, एसटिआई सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू सबै मान्छेको बिहेभियरद्वारा नै हुन्छ। तपाईँको इन्जेक्टिङ ड्रग युज भयो, नशालु पदार्थ सेवन गर्यो, यो सबै मान्छेको व्यवहार नै हुन्। यस कारणले गर्दाखेरि यो व्यवहारमा परिवर्तन ल्याउन चाहिँ हामीलाई धेरै नै साह्रो परिरहेको छ। तर हामी पछि हटेको छैनौँ र एक दिन हामी अवश्य नै सफल हुनेछौँ। र यो हामी अब एचआइभी एड्स सँगसँगै है हामी अरू बिमारको पनि, जसरी अब टिबीको एउटा आउँछ ट्युबरक्लोसिस, अब ट्युबरक्लोसिस र हाम्रो एचआइभी एड्स सङ्क्रमण धेरै कस्तो भने सम्बन्धित छ। अब टिबी लागेकोलाई एचआइभी इन्फेक्सन भयो भने उसलाई एकदमै साह्रो पारिहाल्छ। त्यस्तै प्रकारले तपाईँको एचआइभी लागेकोलाई टिबी भइदियो भने पनि एकदमै एउटा सिकस्त अवस्थामा पुर्याउने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो टिबी कन्ट्रोल प्रोग्राम पनि हामी एकदमै एचआइभी टिबी कोअर्डिनेसन भन्छ, त्यो प्रोग्राम पनि छ एउटा। हामी ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम, अहिले त एनटिइपी भन्छ, नेसनल ट्युबरक्लोसिस इलिमिनेसन प्रोग्राम भन्छ, त्यो प्रोग्रामसँग हामी मिलेर काम गरिरहेका छौँ। अच्छा, त हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ कि हामी सोच्छौँ सिक्किममा व्यावसायिक यौन कर्मीहरू धेरै छन्, तर उनीहरूबाट ज्यादा मात्रामा यो सङ्क्रमण भइराखेको छैन भन्ने कुरा सुनिन्छ है। तर नागरिक समाजबाटै यस्तो कुराहरू कतिवटा एकदेखि अर्कामा सरिराखेको छ भने तपाईँ अहिले हाम्रो प्रोजेक्ट डिरेक्टर पनि हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीबाट, र यसलाई नियन्त्रण गर्नका लागि कस्तो प्रकारको सुझाव, सल्लाह र अपिल गर्न चाहनुहुन्छ? अन्तमा बताइदिनुहोस् न सर। म चाहिँ अब यो तपाईँको माध्यमद्वारा यही भन्न चाहन्छु कि हाम्रो यसपालिको थिम छ जुन चाहिँ ग्लोबल सोलिडरिटी र सेयर्ड रेस्पोन्सिबिलिटी, यसलाई चाहिँ हामीले गहन प्रकारले विचार गर्नुपर्छ। एउटा हाम्रो एउटा ठुलो समस्या छ अघि। अब समस्या चाहिँ ठुलो कसरी भन्न सकिन्छ भनेदेखि यसले दुनियाँको कुनै पनि कुनामा नपुगेको छैन, सबै ठाउँमा पुग्यो र सबै ठाउँमा यसले त्रास उत्पन्न गरिरहेको छ। अनि यसलाई नियन्त्रण गर्नुको लागि चाहिँ सरकारको कति तपाईँको खर्च भइरहेको छ, पुरा खर्च भइरहेको छ है। र यसलाई नियन्त्रण गर्नु सक्यो भने त्यो हामीले जुन चाहिँ उता यो गरिरहेको छ त्यो यो अब खर्च पनि बाँच्छ। अनि मान्छेको अब हेर्नुहोस्, अब इन्डियामा 21 लाख 22 लाख व्यक्तिहरू चाहिँ एचआइभी एड्सले सङ्क्रमित छन्। अब उनीहरूको प्रोडक्सन घटेको छ नि तपाईँको। उनीहरूले जति स्वास्थ्य अवस्थामा उनीहरूले दिनु सक्छ समाजलाई या देशलाई दिनु सक्छ, त्यति त यो एचआइभी सङ्क्रमित भएर उनीहरूले दिनु सक्दैन। अनि त्यस कारणले गर्दाखेरि यो हाम्रो एउटा ठुलो तपाईँको विकासमा एउटा बाधा पनि हो। त्यस कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नको लागि चाहिँ हामी अब कसैले पनि नभनोस् कि यो चाहिँ एचआइभी एड्स कन्ट्रोल प्रोग्रामको सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको काम हो, हेल्थ डिपार्टमेन्टको काम हो, यो हाम्रो रेस्पोन्सिबिलिटी होइन भन्ने कुरा चाहिँ सबैको यसबाट हट्नु पर्यो है। अनि यसलाई सबै व्यक्तिहरूले, प्रत्येक व्यक्तिले आफ्नो आफ्नो ठाउँमा पुगेर कसरी हुन्छ सहयोग पुर्याउनु पर्यो। एउटा त हामीले हाम्रो व्यवहारमा परिवर्तन ल्याउनु पर्यो है। अनि यो सँगसँगै हामी त के भन्छौँ भने अब जस्तै जाँड रक्सीको सेवन, नशालु पदार्थको सेवन भयो, सिगरेट बिडी, यो यसको सेवनले पनि हाम्रो स्वास्थ्यलाई बिगार्छ। अनि एचआइभी एड्स लाग्यो भने त झन् यसको तपाईँको असर चाहिँ दुगुना भएर जान्छ, बढेर जान्छ। अनि यो प्रोग्रामद्वारा चाहिँ हामी चाहिँ त्यो तपाईँको नशालु पदार्थको सेवनलाई पनि कन्ट्रोल गर्ने होइन, जाँड रक्सीको चलन यसको पनि व्यक्तिहरूले कम्ती यो गरोस् भन्ने। अनि त्यस्तो प्रकारले कन्ट्रोल गरेर लग्यो भने मात्रै हाम्रो समाज चाहिँ एउटा स्वस्थ समाज हुनसक्छ। अनि स्वस्थ समाजको सृजना गर्नको लागि सबैको दायित्व बन्छ र सबैले आफ्नो आफ्नो जिम्मेवारी बुझेर चाहिँ एक मत भएर चाहिँ हामी यसमा लागि परौँ भन्ने चाहिँ म उहाँलाई भन्नु चाहन्छु। अनि अघि मैले जुन चाहिँ भने सबैले तपाईँको यो एचआइभी टेस्ट चाहिँ गराओस् ताकि उनीहरूले आफ्नो प्रत्येक व्यक्तिले आफ्नो आफ्नो स्टेटस चाहिँ थाहा पाओस्। अनि त्यसो गर्दाखेरि चाहिँ हामीलाई अझै यो प्रोग्रामलाई अघि बढाउनु, यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ धेरै सजिलो पर्छ। र म तपाईँको माध्यमद्वारा यही भन्न चाहन्छु कि प्रत्येक व्यक्तिले चाहिँ आफ्नो एचआइभी टेस्ट गराओस्। यसमा कसैले तपाईँको हिचकिचाउने काम छैन, सबैले अग्रसर भएर आओस्। अनि अर्को कुरा चाहिँ मैले तपाईँलाई अघि भन्न बिर्सेछु, हाम्रो एउटा एक्ट पनि बनिँदैछ है, एचआइभी एड्स प्रिभेन्सन एन्ड कन्ट्रोल एक्ट पनि बनिँदैछ। हाम्रो ड्राफ्ट रेडी भइसकेको छ। अनि त्यो जब पास भइसकेपछि चाहिँ त्यसले पनि कतिजना व्यक्तिहरूलाई चाहिँ
प्रोटेक्सन दिन्छ, उनीहरूको राइट्सको प्रोटेक्सन हुन्छ। जस्तै कन्फिडेन्सियलिटीको कुरा भयो, स्टिग्मा डिस्क्रिमिनेसनको कुरा भयो, कतिजना अब तपाईँले सुन्नुभएको होला एचआइभी एड्स लागेको नानीहरूलाई स्कुलमा एडमिसन दिँदैन भन्ने कुरा होइन, कतिजना तपाईँको कार्यालयमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ निकाल्यो अरे भन्ने कुराहरू आउँछ यसमा। र यो कुराहरू सबैबाट पनि त्यो एक्टले चाहिँ बचाउँछ र यो सबै हामीले गरिरहेका छौँ। र सबैलाई म यही आह्वान गर्न चाहन्छु कि सबैजना मिलेर सबै एक छतमा ग्लोबल सोलिडरिटीको मिनिङ नै त्यही हो र सेयर्ड रेस्पोन्सिबिलिटी हाम्रो आफ्नो आफ्नो जिम्मेवारी हामीले बुझौँ र यसलाई हामीले राम्रो प्रकारले हाम्रो राज्यमा यसको सञ्चालन गरेर चाहिँ हाम्रो राज्यलाई चाहिँ एक दिन एचआइभी एड्स मुक्त बनाऊ भन्ने यही आह्वान गर्न चाहन्छु। त हजुरले बडा राम्रो समय दिनुभयो र आफ्नो प्रायोजित कार्यक्रममा विश्व एड्स दिवसको पावन उपलक्ष्यमा विशेष जानकारी सहित सन्देश प्रवाह गरिदिनु भयो। र आदरणीय दर्शक महानुभाव, आजको यस हाम्रो प्रायोजित कार्यक्रमलाई हामी यही स्थगित गर्दछौँ। हामी चाहन्छौँ तपाईँहरूको सुस्वास्थ्यको जीवन र तपाईँहरूको सभ्य जीवन, स्वस्थ जीवन, शिक्षित जीवन बनोस् र हाम्रो सिक्किम राज्यमा यस्तो दिन आओस् जुन दिन हाम्रोमा कुनै एउटै पनि बिमारी या एउटै पनि सङ्क्रमण हाम्रो राज्य सिक्किममा नरहोस् र एचआइभी मुक्त सिक्किम हामीले देख्न पाइयोस्। यही कामनासित आज हजुरबाट पनि बिदा चाहन्छौँ। तपाईँहरूको कार्यक्रम सफलीभूत होस्, शुभकामना। नमस्ते। थ्याङ्क यू, नमस्कार।